हेलो गाइज, गुड आफ्टरनुन। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। है साथीहरू, लन्चमा स्वागत छ तपाईँहरूलाई मसँग। है आज चाहिँ के बनाएँ भन्दा माछा, यहाँ माछा बनाएको छु। है त्यहाँबाट बैगुनको भाजा, स्याट्टै बैगुनको भाजा। त्यहाँबाट यहाँ प्याज खाइदिउँ, निम्बु अहिले खाइदिन्छु। है र यहाँनिर तपाईँको आलु भुजिया, सबै आलु भुजिया, आलु भुजिया खाएपछि मजाले झ्याममै खानुपर्छ। है भन यहाँ राखिदिइहालौँ। आज चाहिँ यहाँ आज ज्यादा छैन, यति नै हो। यो चाहिँ माछाको अन्डा लाइक अचार टाइपमा। ओके ओके गाइज, लेट्स स्टार्ट। पहिला माछाको अन्डासँगै खाइदिउँ होला होइन तपाईँहरूलाई। म माछाको अन्डासँगै चियर्स गर्नेछु। है त चियर्स। मिठो भएछ। आज चाहिँ मैले पकाएको है माछा। स्कुलमा होइन त्यसले गर्दा ऊ भयो भने चाहिँ उसले पकाउँथ्यो। किन हौ हामीले पकाएको नि कस्तो भएछ भनिदिउँ न। मिठो छ। गुलेट डन्डा खेलेको जस्तो पो हुन्छ।
यसको त आज व्रत छ कि थाहा छैन हौ यो मुड अनुसार हुन्छ हौ कोही कोही बेला खाँदैन तर अहिले खायो त कम्ता थियो नि हाम म आएर जिस्क्यो मसँग त्यहाँदेखि गएर खाएको 50% पनि खाएको नि कोही बेला चाहिँ भयो भन्जेल हुन्छ है यसको भयो भन्जेल हुन्छ अब नदिउँलाई भन्छ अस्ति क्या तर्स हामीलाई कति खाएको त्यो दिन खाएको खाएकै फेरि माग्छ कति दिनको भोकाएको जस्तो क्या गर भन्नु खाँदैन यसले मैले नोटिस गरेको गरम दिन भयो भने खाँदैन त्यति खानु मन लाग्दैन क्या सिलगढीमा कस्तो पर्छ अहिले नखाइदिएर च्याक्कै खानु मान्दैन है ओ हुन्छ नि हौ टेन्सन बनाउँछ अहिले खाना नखाइदिएर आज अलिक गरम छ कि खाएको छैन गरममा खाँदैनस् क्या तपाईँ ब्लग मुखबाङ सुहाइला दिदीले नि हेर्नुहुँदैछ भन्नुहुँदै त तिमीहरूको दसैँको हेरेँ मैले भन्दै त म मजाले बोल्छ है भन्दैछ मजा लागेको भन्दै थियो नघिउ माथि भाइले चाहिँ खोइ त भाक्साको आउँदैन त भन्दै थियो डेली भाक्सा खान्छ भन्छ दाजु शेष हुन्छ नि भनेको नि अस्ति चाहिँ हामीले यो खाएको थियौँ सुक्टी झिङ्गामा चाहिँ आलुको डल अब त्यसको चाहिँ मैले ब्लग बनाएन किन भन्दाखेरि तपाईँहरूले मन नै पराउँदैन भनेर क्या हा
दिनमा छ दुल पो खाएछ हौ सुक्ती र झिङ्गे माछाको झोल आमामा सानो मजा आउँछ लङ झोल अन्त केही चाहिँ थपेर खाइदिए थप्नु पर्छ होला थप्नु न खानुहुन्छ नि मलाई त भयो मिठो भएको छ सुन्यो माछाको ग्रेभी नि सानो राइस थपिदिउँ है त ओके ओके आयो राइस सानो ट्याक्कै पारेर भोलिदेखि बिजी हुन्छ हामी स्कुलमा अहिले पनि बिजी नै छ कि फेट है फ्राइडे फेट फ्राइडे बेच्ने स्कुलमा फेट छ प्लिज डु कम मजा आउँछ नानीहरूकोमा हाम्रो त रमाइलो हुन्छ नाम चाहिँ नानीहरू मात्रै खेल्नु चाहिँ ठुलो कहाँ मजा आउँछ बाँसहरू लगाइसक्यो गरम पनि नहोस् पानी पनि नपरोस् गरम पनि ओभर गरम हुन्छ फेरि आम्मामा हावा चल्दैन नि त त्यहाँभित्र ट्रस्ट उयो गरेर भएर क्या रोकिन्छ क्या त्यहाँदेखि फेरि चारपट्टि बारेको हुन्छ नि त थर्सडे गोर्खे हाट होइन थर्सडे गोर्खे हाट जानु पऱ्यो भनेर सोचेको थिएँ कि विश्वास भएन अब स्कुलमा डेकोरेसन हत्तु भइरहेको हुन्छ आफ्नो स्टल मिलाउँदा के गर्दा फेरि हाम्रो प्राइमेरी स्कुल अब होइन नर्सरी स्कुल भएकोले गर्दाखेरि त नानीहरू सानो छ अन्त ठुल्ठुलो स्कुल्सहरूमा पो ठुलो केटाहरूले स्टुडेन्टहरूले नै गरिदिन्छ नि त टिचर्सहरूलाई भार पर्दैन नि त हामी चाहिँ हामी आफै त गर्नुपर्छ नि त डल्लै साह्रो पर्छ नि
थाकेर ल किन कस्तो भिड हुन्छ है फेटमा भयो हौ लियो मिसाउनु भएको हो पल्लोपट्टि जिस्काउँदै छ मिस्टर लियो भन्नुहुँदैछ त अन्त त्यही त मलाई पनि गर्छ बाई लियो भन्दैछ फेरि मिस पनि कस्तो थाक्छ नि आज कस्तो थाक्यो नि गरमले थाक्छ मेन त जुनियर कन्सर्ट दामी भयो अरे हौ आज हेर्नु जानु पाएन हामी के गर्नु अन्त हामी त क्लास थियो नि त सिनियरको म त क्लासमा थिएँ म त स्कुलको स्टुडेन्टहरूले हेरे पो होला प्यारेन्ट्सहरूमा त हामी त बिज्यो तल क्लासमा क्लास अनको पनि थियो नि त हामी कोही जानु पाएन जुनियर टिचर्सहरूमा त प्रेरणाहरू भयो अनि नर्सरी केजीकोहरू क्या त्यो क्लास वानको मात्रै हो युकेजीको युकेजीको अस्ति वानको भएको त दामी भयो अरे हौ अस्ति वानकोमा चाहिँ हामी थियो माथि नै हो त्यो दिन चाहिँ देख्यो हामीले एकदमै फुचुनाहरूले डायलग्स कस्तो राम्रो नाचे अरे नानीहरू तपाईँहरूमा त क्या राम्रो नाचेको अरे भर्खर खुट्टा लाग्ने नानीहरू हो नाना कस्तो राम्रो नाच्यो भन्दै थियो कस्तो हेर्नु मन लागिरहेको थियो नि म त नानीहरूको इन्जोय गर्छु हौ ठुलोहरूको भन्दा नि कस्तो राम्रो भयो भन्दै थियो हेर्नै त पाएन कुनै अब कसैले भिडियो गरेको छ भने हेर्नु पाएन म त हामी त क्लास हुँदै थियो नि त त्यति बेला तल त थमाधम हाम्रो त म्युजिकहरू बजेको चाहिँ कता कता सुन्दै थिएँ मैले मान्छेहरू चिच्चाउँदै थियो पुरा इन्जोय गऱ्यो भन्दै थियो नि त नानीहरूको नाचेको क्या मजा आउँछ नि केटाकेटीको कस्तो अब उल्टा पाल्टी गरिदिन्छ नि कोही बेला है कोही यता फर्क्यो भने उता फर्क्यो नाचेको नाचेको हुन्छ म त्यस्तोहरू कस्तो मनपर्छ नानीहरू पर्फेक्ट गरेको भन्दाखेरि चाहिँ क्या ऱ्यान्डम जत्ताभावी गरेको मन नि इनोसेन्ट क्या हो तिनीहरू एकदम तिनीहरूले याद पनि हुँदैन कहाँ के गर्नुपर्छ नि दामी भयो भन्दै थियो हौ सबले म त हेर्नै त पाएन पढै थिएँ हामी त म त सरलाई त सोधेको सर ओह्राल झर्नु भएको थियो 10:30 आउनुभएको थियो उतापट्टि क्लास थियो नि त सरको सर सक्यो भनेर मिस फर्स्ट सङ चाहिँ सक्यो म चाहिँ सर आएको देखेर चाहिँ सक्यो भन्छ सर ड्रम बजाउनु भएको थियो नि त
फर्स्टको चाहिँ सक्यो मिस भनेर चाहिँ क्लास गर्नु आउनु भएको थियो सकेर. राम्रो भयो भन्नुहुँदै थियो सिस्टरहरूले पनि. दामी भयो भन्दै थियो नानीहरू छ. अब अझै छ नि एलकेजीको छ नर्सरीको छ अलग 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 छ. त्यस्तै भयो पहिला त सँगै हुन्थ्यो खै यसपालि त अलग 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 छ. लास्ट इयर नर्सरीको कस्तो दामी भएको थियो भन त प्ले ग्रुपको नानीहरू कस्तो राम्रो गरेको खै. यो क्युट क्युट नानीहरू अब एन्ड अफ दिस मन्थमा होला उयो चाहिँ एलकेजी. त्यहाँदेखिको अक्टोबर बिफोर दसेरा चाहिँ नर्सरी होला. वाह गाइस मजा आयो. मिठो भयो ग्रेभी. मिठो भएको थियो ग्रेभी चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ तोरी पिनेपछि तोरी चाहिँ चाल्छौँ. हामी चाहिँ तोरीको जुन खोस्टा हुन्छ खोस्टा चाहिँ हामी हालिदिउँ न. किन भन्दा त्यो पनि एउटा नपच्ने चिज हो नि त बुढीमा. अन्त त्यसले गर्दाखेरि कोही बेला त्यसले बुढी पनि दुख्नु सक्छ है. र त्यसले गर्दाखेरि हामी चाहिँ तारेर बनाउँछौँ. सो तपाईँहरूले कोही बेला घरमा माछा बनाइहाल्नु भने एकताल ट्राई गर्नुहोस्. दामी हुन्छ है. अनि हुनु त अब सबैले पकाउँछ मैले यो भनेको होइन. तर अब तोरी तारेर गर्नुहोस् है. अन्त पकाउँदा चाहिँ म चाहिँ के गर्छु भन्दा चाहिँ हामी चाहिँ पहिला टमाटर पनि पेस्टै हुन्छ. प्याज चाहिँ पुरा चप गरेको हुन्छ गोल्डन ब्राउन बनाएपछि. त्यो चाहिँ टमाटर समटर सबै हाल्यो मजाले गऱ्यो हो. त्यहाँदेखि अन्त माछा हाल्यो भुलुक भुलुक उम्लेपछि त्यहाँदेखि मात्रै हामी तोरी हाल्छौँ. मजाको हुन्छ मिठो हुन्छ. सो गाइज आजको मेरो यो माछा खाएको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट सेयर सब्सक्राइब लाइक एभ्रिथिङ है. सो सधैँभरि फाक्साई मात्रै खानु हुँदैन र त्यसो गरेर डेली फाक्सा खायो भने त जान्छ नि हौ. अन्त खतम शेष खतलास हुन्छ राम्रो होइन. खान्छु खाँदिनँ होइन खान्छु है. फेभरेट मजा लाग्छ त्यो नै. र त्यसै गरेर म तपाईँहरूसँग बिदा हुन्छु. स्टे सेफ स्टे हेल्दी एज अलवेज. लभ यु अल. लभ फ्रम दार्जिलिङ. बाई बाई. वान्स अगेन चेयर्स.